हेलो एभ्रीबडी एन्ड वेलकम टु दिस ट्युटोरियल। अनि म चाहिँ सन्देश होइन। अनि आजको भिडियोमा चाहिँ अब यो सिरिज चाहिँ मैले के को गर्छु भन्दाखेरि पाइथनको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको गर्छु। अनिखेरि यो भिडियो सुरु गर्नु अघि चाहिँ आई होप यु आर वेल नन एबाउट द बेसिक अफ पाइथन है। अनि अब गरिहालौँ होइन, के गफ हानेर टाइम वेस्ट गर्ने। अनि यहाँ एउटा फोल्डर छ उप ट्युटोरियल, अनि यहाँ एउटा चाहिँ frac1.py भनेर एउटा फाइल गराएको छु मैले। अनि फेरि मैले चाहिँ अब यो तपाईँले जुन कोड एडिटरमा फेमिलियर हुनुहुन्छ त्यही कोड एडिटर युज गर्नु भन्छु। मैले चाहिँ अब यो भिएस कोड युज गरिरहेको छु, अब त्यही नै गर्ने छु। अनि फेरि मैले यो इन्स्टल गर्नु, यता गर्नु, उता गर्नु, यो पाइथन भर्चुअल इन्भाइरोमेन्ट सेटअप गर्नु, यो चाहिँ मैले केही भन्ने छैन। एन्ड अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको यो सिरिजसम्म आउनुभयो भने अब तपाईँलाई यति कुरा थाहा छ भन्ने पनि मैले होप गरेको छु। अनि यो चाहिँ पाइथनमा यो ठिकै छ होइन। अब चाहिँ सुरु गरिदिइहालौँ न त होइन। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नु अघि अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ अब यसको बारेमा भनिहालौँ है। अब यो चाहिँ पाइथनमा मात्र नभएर हरेक पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज छ नि, जस्तै अब जाभा छ है, सी प्लस प्लस छ होइन, यी सबैमा हुन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, सीमा चाहिँ छैन है। अनि यसले चाहिँ अब तपाईँको कोडको यो फङ्सनालिटी मात्रै इन्हान्स गर्ने हो कि, राम्रो गराउने हो कि, तपाईँलाई कोड म्यानेजमेन्टमा सजिलो हुन्छ होइन। अनि यो रियल वर्ल्ड प्रोग्रामिङमा चाहिँ एकदम युज हुन्छ है। तपाईँलाई चाहिँ काइन्ड अफ डेभलपरै बनाउने हो यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले। भन्नाले मैले के भन्नु खोजेको भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नु भने जस तपाईँलाई डेभलपर बन्न नि सजिलै हुन्छ। अनि अब के भन्ने, अब सुरु गर्ने होइन। अब सुरुमा चाहिँ अब्जेक्ट भनेको चाहिँ के हो? अब्जेक्ट भनेको अब हामीले वरिपरि जे देख्छौँ त्यो भने चाहिँ अब्जेक्ट हो। जस्तै अब मानौँ एउटा ल्यापटप, जस्तै मानौँ कम्प्युटर भन्ने एउटा अब्जेक्ट हो है। मैले यसको इक्जाम्पल चाहिँ अलिक पछि दिन्छु। यो इक्जाम्पल चाहिँ तपाईँलाई अब जे देख्छौँ त्यो सबै अब्जेक्ट हो। अब सुरुमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नुभन्दा अघि चाहिँ सुरुमा चाहिँ हामीले 2-3वटा कुरा जान्नुपर्ने छ। एउटा भनेको के भन्दाखेरि क्लास हो, अनि अब्जेक्ट हो, अनि अर्को चाहिँ मेथड हो। अब जस्तै अब कसरी बुझौँ भन्दाखेरि क्लास भने चाहिँ कस्तो भन्दाखेरि मानव एउटा यो ल्यापटपको इक्जाम्पल दिन्छ। अब ल्यापटप भन्ने चाहिँ एउटा अब्जेक्ट हो होइन। अनि ल्यापटप चाहिँ एउटा कुन क्लासभित्र पर्छ भन्दाखेरि एउटा यो भित्र पर्छ नि, एउटा कम्प्युटर भन्ने क्लासभित्र चाहिँ ल्यापटप पर्छ नि। ल्यापटप पर्छ, डेस्कटप हो, यो होम पिसी पर्छ होइन। त्यो क्लासभित्र चाहिँ एउटा ल्यापटप पर्छ। अनि ल्यापटपबाट गर्न सकिने कामहरू चाहिँ हामीले मेथड भनिन्छ हो। त्यसरी नै चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि क्लास भनेको चाहिँ स्ट्रिङ, लिस्ट होइन, डिक्सनरी तपाईँहरूले पढ्नुभयो होला है। अनि डिक्सनरी हो। अनि अब्जेक्ट भनेको चाहिँ डिक्सनरीबाट एउटा, जस्तै अब मानौँ यास भनेको चाहिँ यसको भ्यालु चाहिँ मानौँ सन्देश छ होइन, सन्देश रेग्मी लेखिदिउँ न होइन, सन्देश रेग्मी छ है। अनि यो यास भन्ने चाहिँ के हो भन्दाखेरि यो स्ट्रिङ क्लासको है एउटा अब्जेक्ट हो। अनि जस्तै तपाईँले चाहिँ या प्रिन्ट के भयो यास डट अप्पर गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसलाई अप्पर केस गर्छ नि। हेरी अप्पर गर्ने चाहिँ मेथड हो, तपाईँले बुझ्नुभयो होला। अब यसलाई रन गर्ने भने ट्याक्क गरेर रन गरौँ भने यहाँ सन्देश रेग्मी भनेर क्यापिटलमा प्रिन्ट गर्यो होइन। अनि खै यो कतिको बुझिएको छ, ल अब चाहिँ बुझियो होला जस्तो मान्छु। यो भनेको चाहिँ के हो भन्दाखेरि मेथड भयो। अनि तपाईँले चाहिँ अब अलिकति बुझ्नुभयो होला अब्जेक्ट ओरिएन्टेडको यो कन्सेप्ट चाहिँ होइन। अब मैले फेरि भन्छु, क्लास भनेको चाहिँ अब मेन कुरो यो क्लास भनेको चाहिँ अहिले मैले यो कम्प्युटरको इक्जाम्पल दिएँ। एउटा कम्प्युटर भने कम्प्युटरमा एउटा कम्प्युटर छ, त्यो कम्प्युटर भने चाहिँ क्लास। अनि कम्प्युटरको एउटा अब्जेक्ट भन्ने चाहिँ ल्यापटप भयो। ल्यापटप पनि होइन, ल्यापटप मात्र भयो भन्दिनँ, जे पनि हुन सक्यो। मोबाइल फोन पनि त काइन्ड अफ कम्प्युटर हो होइन। तपाईँले चाहिँ अब सिटी स्क्यान गर्ने पनि त्यो काइन्ड अफ कम्प्युटरै हो है। अनि फेरि एक्सरे मेसिन पनि काइन्ड अफ कम्प्युटरै हो, त्यो अब्जेक्ट भयो है। अनि फेरि मेथड चाहिँ अब तपाईँले यहाँबाट गर्न सक्ने के गर्न सक्नुहुन्छ है, त्यो चाहिँ मेथड भयो, कामहरू गर्न सक्ने। जस्तै यहाँ स्ट्रिङ पनि एउटा क्लास हो, स्ट्रिङको एउटा मेथड भयो है। यो स्ट्रिङ एउटा अब्जेक्ट भयो, स्ट्रिङको एउटा अब्जेक्ट भयो यास भन्ने होइन। यो चाहिँ स्ट्रिङ हो नि। अब त पाइथनमा के छ भन्दाखेरि यसलाई पहिल्यै डिफाइन गरेछ कि यो सिङ्गल कोट वा डबल कोटभित्र केही राखेको छ भने यो स्ट्रिङ हो, यो स्ट्रिङको एउटा अब्जेक्ट हो। अनि अब्जेक्टभित्रको एउटा मेथड एउटा भनेको चाहिँ यो अप्पर हो, एउटा मेथड अफ फङ्सन भनेको चाहिँ। अब चाहिँ मैले अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ
यो मेथड भनेको फङ्सनै हो होइन। यो फङ्सन चाहिँ क्लासभित्र डिफाइन हुने हो। यसको बारेमा चाहिँ तपाईँहरूले एकैछिनमा बुझिहाल्नुहुन्छ। अब मैले चाहिँ अब क्लास डिफाइन गर्न सिकाउने छु होइन। यसलाई चाहिँ ट्याक्क गरेर क्लियर गर्छु होइन। अनि के गर्छु भन्दाखेरि क्लास डिफाइन गर्नको लागि चाहिँ तपाईँहरूले सुरुमा के गर्नुपर्छ भन्दाखेरि क्लास भनेर लेख्नु पऱ्यो होइन। अनि तपाईँहरूले चाहिँ क्लासको नाम चाहिँ के राख्ने, अब जस्तै मैले C1 दिएँ होइन। C1 दिएपछि अनि यसरी यो दिनुपर्छ तपाईँहरूले। अनि त्यसपछि इन्टर गर्नु होइन। अनि यहाँभित्र चाहिँ तपाईँहरूले लेख्ने अब यहाँभित्रको। अनि एकर्डिङ टु यो के हुन्छ भन्दाखेरि प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि क्लासको तपाईँले क्लास यो डिफाइन गर्नु भने हजुरले गरेको डिफाइनको क्लासको सुरुको नाम चाहिँ क्यापिटल गर्ने छ। अब जस्तै तपाईँहरूले चाहिँ यो त्यही भएर मैले चाहिँ यसलाई C1 गरेँ होइन, क्यापिटल गरेँ। जस्तै अब तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुन्छ लिस्टको चाहिँ सानो छ होइन, डिक्सनरीको पनि सानै छ तर त्यो तपाईँले गर्ने क्लासको यो प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि तपाईँले गर्ने योको चाहिँ तपाईँले डिफाइन गरेको क्लासको चाहिँ यो नामको अगाडिपट्टि चाहिँ क्यापिटल गर्ने छ कि। अनि तपाईँले क्लास त डिफाइन गर्नुभयो, एउटा क्लास डिफाइन गर्नुभयो C1 भन्ने होइन। अनि क्लास डिफाइन गरेपछि क्लासको एउटा अब यहाँ चाहिँ मेथड डिफाइन गर्ने हो कि। अब त्यसको फङ्सन डिफाइन गरेर चाहिँ हो होइन। मैले के भन्दा मेथड भनेको अ काइन्ड अफ फङ्सन हो नि। अब चाहिँ यहाँ यो क्लासको फङ्सन डिफाइन गरौँ है, डिफाइन। अब चाहिँ सुरुमा चाहिँ इनिट फङ्सन डिफाइन गर्नुपर्छ कि। अनि इनिट पछि चाहिँ सेल्फ भनेको चाहिँ सबभन्दा सुरुमा आफैले कल हुने हो। यो चाहिँ मैले अलिकति पछि भन्छु। जस्तै मैले यहाँ मानौँ एउटा मान्छेको जस्तै पर्सन भन्ने एउटा क्लास डिफाइन गर्छु होइन। अनि पर्सन भन्ने एउटा मान्छेको यो क्लास डिफाइन गर्छु। पर्सनको चाहिँ के हुनसक्छ, एउटा पर्सन भन्दा नि म्यान गरौँ न, म्यान हुन्छ होइन। म्यानको अब यो फङ्सन्स भनेको मेथड अब के हुनसक्छ एउटा यो क्या त्यसको बारेमा जनरल इन्टु जस्तै के, जस्तै अब नेम हुनसक्छ होइन। अनि फेरि एज हुनसक्छ। अब ल मैले अब यति नै गरेँ होइन। अनि यति हुनसक्छ है। अनि यस्तो गरौँ। अनि यसरी चाहिँ यहाँभित्र चाहिँ तपाईँले यसको बारेमा लेख्ने हुनुहुन्छ। अनि चाहिँ यहाँ चाहिँ मैले सेल्फ लेखेँ होइन। सेल्फ डट जस्तै नेमलाई नाम लेखेँ होइन, नाम इक्वल्स टु नेम गरेँ है। तपाईँले चाहिँ यो बुझ्नुहुन्छ है। सेल्फ डट उमेर लेखेँ, उमेर इक्वल्स टु सरी है, कस्तो मिस्टेक भयो सरी है, एज गरेँ होइन। अब चाहिँ तपाईँले अब मैले चाहिँ यो एउटा क्लास म्यान भन्ने एउटा क्लास गराएँ होइन। अब म्यान एउटा क्लास गराएँ, एउटा यो म्यान क्लासको चाहिँ अब मैले अब्जेक्ट चाहिँ कसरी गराउन सक्छु भन्दाखेरि M1 भन्ने गराएँ इक्वल्स टु म्यान भन्ने क्लास छ होइन। म्यान भन्ने क्लासको यो के छ भन्दाखेरि फिचर एउटा नाम इन्टर गर्न पाउँछु अरे मैले। अर्को चाहिँ त्यसको एज इन्टर गर्न पाउँछु अरे। अब हेरौँ है। अब नाम चाहिँ मैले जस्तै मानौँ सन्देश रेग्मी, सरी यसलाई चाहिँ काटेँ, ट्याक्क मैले चाहिँ यहाँ सन्देश रेग्मी लेख्छु है। अनि एज छ, अब एजमा चाहिँ आफ्नो एज 17 लेखिदिन्छु। एज 17 भयो चाहिँ सरी होइन। अब चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ। अब M1 अब यहाँ मैले प्रिन्ट M1 डट यो चाहिँ के हो, नेम हो नि। सुरुमा अगाडि हामीले के दिएछौँ, मैले चाहिँ नेम भनेर अहिले अब यसलाई प्रिन्ट गरेर देखाउँछु। एकचोटि यो देखाएपछि तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। अनि यहाँ चाहिँ अझै एउटा गर्छु M1 डट मैले अर्को के गराएको थिएँ, एज उमेर गराएको थिएँ होइन। ल मैले चाहिँ फेरि रन गर्छु। ल हेर्नु है, यसलाई चाहिँ अलिकति तल लगाउँछु। यो तपाईँले चाहिँ रिजल्ट मात्रै देख्दा हुन्छ। ल हेर्नु है, यहाँ के भयो भन्दाखेरि मैले यो लेखेँ होइन, यति कोड लेखेँ। अनि M1 भन्ने एउटा म्यानको एउटा यो म्यान भन्ने एउटा क्लास हो है। यो क्लासको एउटा चाहिँ अब्जेक्ट गराएँ मैले M1 भन्ने होइन। अनि अब्जेक्ट गराएपछि अनि M1 भन्ने अब्जेक्ट गराएँ। अनि सबभन्दा सुरुमा चाहिँ इनिट मेथड कल भयो होइन। अनि इनिट मेथडमा सेल्फ, तपाईँले यहाँ सेल्फ लेख्न म्यान्डेटरी होइन है। फेरि तपाईँले यहाँ सेल्फ लेख्यो, मैले पनि सेल्फ लेख्छु भनेर होइन। यो प्र्याक्टिस हो। सेल्फ भन्ने चाहिँ यो यही लेखिन्छ। अब मैले यसलाई हटाएर चाहिँ यहाँ सेल्फ लेखेको हटाएँ भने चाहिँ यहाँ यति दुई ठाउँमा पनि हटाउनुपर्छ। अब यसलाई हटाएर चाहिँ ए मात्र भनेर लेख्न नि पाउँछु, ABCD मात्र लेख्न नि पाउँछु है।
अब एबिसिडी लेख्यो भने चाहिँ रिजल्ट चाहिँ राइटै आउँछ। यहाँ सुरुमा चाहिँ के भयो भन्दाखेरि सुरुमा यो नेम भन्ने छ होइन, यो नेम गेट गर्नलाई चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ यो युनिट मेथडमा कल हुन्छ। अनि युनिट मेथड जट नाममा चाहिँ के स्टोर गरेको छ, नेम छ। युनिट मेथड जट उमेरमा चाहिँ एज स्टोर गरेको छ भनेपछि युनिट मेथड। अनि हामीले यो नेम र एज दियो, यो नेम र एज यहाँ रह्यो होइन, यहाँ बस्यो। अनि युनिट मेथड डट नाममा चाहिँ के छ, यो म्यान भन्ने यो क्लास भयो। क्लासको एउटा यामन भन्ने अब्जेक्टको नाम के हो भनेर सोधेको भनेको यामन भन्ने अब्जेक्ट चाहिँ कुन क्लासमा छ, म्यानमा छ होइन। अनि म्यानमा भएपछि यसको युनिट मेथड कल भयो होइन। यो यामन भन्ने अब्जेक्टको नाम के छ भनेर सोध्यो। नाम चाहिँ के छ भन्दाखेरि नेम छ भनेर यहाँ यसले भनिदियो। अनि नेम चाहिँ के छ भन्दाखेरि यहाँ माथि गयो। अनि हामीले यहाँ नै म्यान भनेपछि यहाँ दुईवटा भ्यालु इन्टर गरेको थियौँ नि, यो र यो एबिसिडी भनेको चाहिँ यसलाई चिनाउनलाई हो, यसलाई चाहिँ सेल्फ भन्छ होइन। अनि नाम यो नेम छ नि, हेर यो नेम चाहिँ हेर यो भ्यालु चाहिँ यो नेममा गयो होइन। अनि यो एज छ नि, यो भ्यालु चाहिँ यो एज दिएछु नि 17, यो भ्यालु चाहिँ यहाँ गयो। अब जस्तै मैले यहाँ एज यता लेखे भए चाहिँ सरी एज कमा नेम लेखे भए चाहिँ हेर्नु है, यहाँ फरक के पाउनु भन्दाखेरि नाममा चाहिँ एज आउनुभयो। एबिसिडी डट नाम भनेको चाहिँ नेम। अब एबिसिडी डट नाम भनेको चाहिँ नाममा चाहिँ तपाईँले के पाउनुभयो, 17 पाउनुभयो भनेपछि एबिसिडी डट नाम भनेको चाहिँ नेम दिएछ। नेमको चाहिँ पोजिसन यहाँ के छ, लास्टमा छ। लास्टमा हामीले के भ्यालु इन्टर गरेछौँ, 17 गरेछौँ, त्यस कारण यहाँ 17 आयो। जस्तै एबिसिडी यामन डट उमेर भनेछौँ, उमेर चाहिँ हेर्नु है। अनि यहाँबाट कल भएर यो युनिट मेथड कल भयो। अनि यहाँबाट एबिसिडी आयो होइन, यहाँबाट एबिसिडी आयो। एबिसिडी डट उमेर खोज्छ, उमेर चाहिँ के छ, एज छ। अनि एज चाहिँ एबिसिडी पछि आउँछ भनेपछि यसले सुरुमा भ्यालु जुन इन्टर गर्यो त्यही खोज्छ भनेपछि सन्देश रेग्मी सुरुमा इन्टर गरेछु, त्यस कारण यामन डट उमेर गर्दाखेरि चाहिँ मेरो यो आयो। ल अनि आजको भिडियो चाहिँ यति नै गरौँ। अनि फेरि आई होप यु गट एभ्रिथिङ होइन। अनि अर्को भिडियोबाट चाहिँ मैले यो अब्जेक्ट ओरिएन्टेडको बारेमा सबै भन्ने छु। सो डोन्ट फर्गेट टु सब्सक्राइब दिस युट्युब च्यानल। अनि आजको लागि चाहिँ यति नै गरौँ। हस्त, धन्यवाद।